Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil. Make हरेक दिन स्पेशल. प्रीति मिल्क पैक्स मात्र रु 15 मा. नमस्कार. सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ. म रोहन श्रेष्ठ. दर्शकवृन्द, भनिन्छ अन्तर्राष्ट्रिय विमानस्थल कुनै पनि देशको ऐना हो. त्यहाँको गतिविधिले समग्र मुलुकलाई प्रतिनिधित्व गर्दछ. हाम्रो देशमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ जसले हाम्रो देशलाई भ्रष्टहरूको देशका रूपमा चिनाइरहेको छ. हो दर्शकवृन्द, आज हामी त्रिभुवन विमानस्थल विशेषतः अध्यागमन विभागमा हुने अनियमितताको बारेमा चर्चा गर्दैछौं. अत्यन्तै संवेदनशील सो विभाग गैर जिम्मेवार र असंवेदनशील व्यक्तिको अखडा बनेको छ. त्यहाँ हाकाहाकी अनियमितता हुन्छ भन्ने घाम जस्तै छर्लङ्ग भएको छ. यो हेर्नुहोस्. अध्यागमन कार्यालयले नेपाली र विदेशी नागरिकहरूका लागि समेत सेवा प्रवाह गर्छ. प्रवेश आज्ञा, भिसा जारी गर्ने, प्रवेश आज्ञाको म्याद थप गर्ने, आगमन र प्रस्थान प्रमाणित गर्ने जस्ता महत्वपूर्ण काम अध्यागमन कार्यालयले नै गर्छ. अध्यागमन कार्यालयले दिने सेवा चुस्त नभएमा मुलुकको साख अन्तर्राष्ट्रिय क्षेत्रमा बिग्रन सक्छ. नेपाल प्रवेश गर्ने विदेशी नागरिकहरू मध्ये केही घुम्न आउँछन् भने केही व्यापार व्यवसायको काम लिएर आउँछन्. ती सबैको विवरण अद्यावधिक गरेर राख्नु पनि अध्यागमन कार्यालयहरूको काम हो. नेपाली नागरिक विदेश जाँदा होस् वा विदेशबाट स्वदेश फर्कदा उनीहरूको आगमन र प्रस्थानको विवरण राखिनुपर्छ. नक्कली राहदानी, नक्कली भिसा लिएर हिँड्ने जो कोहीलाई अध्यागमनले पक्राउ गर्न सक्छ. तर नियम विपरीत आउने जाने नागरिकहरूलाई पक्राउ गरी कारवाही प्रक्रिया अघि बढाउनु पर्नेमा त्यसो नगरी छुट दिएर कर्मचारीहरू लाभ खोज्छन्. अपराध गर्नेहरूले कर्मचारीलाई घुस दिएर भए पनि अपराध ढाकछोप गर्छन् र अध्यागमनको कारवाहीबाट उन्मुक्ति पाउँछन्. कर्मचारीहरूलाई पैसा दिन नसक्ने वा नचाहनेहरू कारवाहीको दायरामा आउने, पैसा दिनेहरू सजिलै उम्कने गरेको आरोप अध्यागमनको सवालमा पुरानै हो. नियम विपरीत विदेशी कामदारलाई भिसा दिएको विषयमा यस अघि पनि चर्चा पाएको थियो. नेपालमा लगानी गर्ने बहानामा धेरै विदेशीहरूले अध्यागमनबाट भिसा लिएका छन्. उद्योग सञ्चालन भएको प्रमाणपछि मात्रै भिसा थप गर्न सकिने अध्यागमन ऐनमा उल्लेख छ. तर अहिले पनि धेरै विदेशीले व्यापार व्यवसायको बहानामा भिसा थप गरेर बसेका छन्. सोको अनुसन्धान हुन सकेको छैन. एउटा देशको राजधानीबाट अर्को देशका नागरिक नेपाल प्रवेश गरेका घटनाहरू पनि छन्. अध्यागमनका कर्मचारीलाई खुसी पारेपछि दलालहरूको सहयोगमा अनाधिकृत रूपमा विदेशीहरू नेपाल प्रवेश गर्छन्. केही समय अघि भारतीय राजधानीमा श्रीलङ्काली नागरिक नेपाल प्रवेश गरेको घटनामा अध्यागमनका कर्मचारीहरू कारवाहीमा समेत परेका थिए. त्रिभुवन विमानस्थलबाट 19 असोजमा दुबईतर्फ उड्न लागेको फ्लाइ दुबईको जहाजबाट 1,23,00,000 रुपैयाँ बराबरको विदेशी मुद्रा फेला परेको थियो. सो घटनामा प्रहरीको संलग्नता प्रमाणित भएको थियो. गएको मंसिरमा विमला केसी नामको राजधानीबाट साउदी अरबियाबाट त्रिभुवन विमानस्थल आइपुगेकी भोजपुरकी सीता राईको साथमा रहेको 8,500 साउदी रियाल त अध्यागमनकै कर्मचारीहरू सोमनाथ खनाल, रामप्रसाद कोइराला र टीका पोखरेलले लुटे. अध्यागमन विभागमा कार्यरत प्रहरी जवान परशुराम बस्नेतले सीता राईको अस्मिता नै लुटे. अध्यागमनका कर्मचारीहरूको घुसिया तन्त्रका कारण संयन्त्र त भ्रष्ट हुन्छ नै, त्यसले सुरक्षा चुनौती समेत खडा गर्छ. यस्ता उदाहरण कैयन छन्. विमानस्थल सुरक्षाका लागि प्रहरी महानिरीक्षकको नेतृत्वमा त्रिभुवन विमानस्थलमा 307 प्रहरी रहेका छन्. सशस्त्र, नेपाली सेना, राष्ट्रिय अनुसन्धान लगायत सुरक्षाका धेरैवटा निकाय क्रियाशील छन्. तर यही त्रिभुवन विमानस्थलबाट मानव तस्करी, सुन तस्करी, विदेशी मुद्राको तस्करी र लागू औषधको समेत तस्करी भइरहेको छ. यति धेरै संयन्त्र क्रियाशील हुँदा पनि तस्करी हुनु संयोग मात्र हो कि नियोजित क्रियाकलापहरू हुन्?
यो प्रश्न सधैँ उठ्ने गरेको छ। भोजपुरकी एक युवती अध्यागमन विभागमा लुटिएको वा विभागमा तैनात प्रहरीद्वारा बलात्कृत भएको घटना त एक प्रतिनिधि सन्दर्भ मात्रै हो। यो घटना त सार्वजनिक भयो र ठूलै चर्चा पनि पायो, तर सार्वजनिक नभएका घटना त कति हो कति। अनुसन्धानमा खटिएका व्यक्तिहरूको अनुभव हो यो। थप चर्चा गर्नेछौं तर यो ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल नेक हरेक दिन स्पेशल। प्रीति मिल्क प्याक्स मात्र रु 15 मा। ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी त्रिभुवन विमानस्थल भित्रको संगठित लुटबारे कुरा गरिरहेका छौं। विदेश आवागमन गर्ने एक मात्रै हवाईद्वारा त्रिभुवन विमानस्थलमा ठूलोदेखि साना कर्मचारीले मिलेमतोमा भ्रष्टाचार गर्दछन्। कुनै एकजना व्यक्तिको नियत वा प्रयासबाट मात्रै त्यहाँ भ्रष्टाचार सम्भव नै छैन, किनकि त्यहाँ त सुरक्षाका विभिन्न तह छन्। ती सबै तह पार गरेर अति सुरक्षित भनिने ठाउँभित्र ठूल्ठूला कारोबार हुने गरेका छन्। यसले सिंगो सुरक्षा संयन्त्र र कर्मचारी तन्त्रको मात्रै बदनाम गरेको छैन, मुलुकै धज्जी उडाएको छ। यो हेर्नुहोस्। त्रिभुवन विमानस्थलमा सरुवाका लागि प्रहरी कर्मचारीहरूमा निकै ठूलो कसरत हुँदै आएको छ। विमानस्थलमा रहेको भन्सार र अध्यागमन कार्यालयमा केही वर्ष काम गर्ने इच्छा धेरैको हुने गर्छ, तर यहाँ सरुवाको अवसर तिनैले पाउँछन् जसको पहुँच हुन्छ। कर्मचारी र प्रहरी सरुवामा हुने चलखेलमा अभ्यस्त खेलाडीहरूले यी निकायमा सरुवा पाउँछन्। नियमानुसार नमिल्ने काम गरिदिए बापत कर्मचारी र प्रहरी मालामाल हुन्छन्। विमानस्थल हुँदै मान्छेदेखि सुनचाँदी र लागु औषधको समेत तस्करी हुन्छ। एकपटक अन्तर्राष्ट्रिय कुख्यात अपराधी चार्ल्स सोब्राजले भनेका थिए, त्रिभुवन विमानस्थलबाट हात्ती पनि छिराउन सक्छु। अर्थात पैसा भयो भने त्रिभुवन विमानस्थलबाट वारपार गर्न नसकिने केही छैन। त्रिभुवन विमानस्थलको अव्यवस्थाको मुख्य जड नै पैसा हो। पैसा कमाउनकै लागि विमानस्थल सरुवा मिलाउने प्रहरी र कर्मचारीबाट गुणस्तरीय सेवाको अपेक्षा गर्नु सायद बढी हुन्छ। प्रहरी र कर्मचारी सरुवामा व्यवस्थित र वैज्ञानिक विधि कार्यान्वयन हुन सकेको छैन, जसका कारण विमानस्थलमा सेवाग्राहीहरू कहिल्यै सन्तुष्ट हुन सकेका छैनन्। विदेश उड्ने बेला होस् या विदेशबाट नेपाल प्रवेश गर्दै गर्दा होस्, कागजी प्रक्रिया नमिलेका वा त्रुटि पाइएका घटनामा सेवाग्राहीबाट सकभर पैसा लिएर मिलाइदिने, मिलाउन नसके मात्रै कानूनी कारबाही अगाडि बढाउनु यहाँको चलन नै हो। पैसा दिनेहरूले प्रक्रिया मिलाइरहनु पर्दैन, कर्मचारीले नै मिलाइदिन्छन्। पैसाकै कारण नक्कली नोट, विदेशी मुद्रा ओसार पसारले प्रशय पाएको हो। सुन तस्करी होस् वा मानव तस्करहरूले समेत प्रहरी र कर्मचारीलाई मिलाएर विमानस्थलबाटै आफ्नो धन्दा चलाइरहेका छन्। संगठित रूपमा धन्दा सञ्चालन गर्नेहरूले विमानस्थलमा खटिएका सुरक्षा संयन्त्रका सबै निकायलाई मिलाउनै पर्छ। अध्यागमनको र वैदेशिक रोजगारीको एउटा जुन एउटा संगठित आपराधिक प्रवृत्तिहरू छ, जसलाई एउटा संरचनामा समेत प्रयोग भइराखेको छ, त्यसको विरुद्ध अझ गम्भीर अध्ययन गरेर त्यहाँ असफल र एउटा आपराधिक प्रणालीहरू विरुद्ध नै व्यापक अनुसन्धान अनुगमन गरेर हामी यो 3 महिनाभित्र त्यसमा पनि अझ थप मुद्दाहरू अध्ययन गरेर हामी अगाडि जान चाहन्छौँ। किन भन्नु होला भनेदेखि कतिसम्म छ त्यहाँ अत्याचार र अन्याय र एउटा कुशासन भनेदेखि एउटा महिला जस्तो यो को आयो भन्दा बिमला केसी आई, बिमला केसीको फोटो लिएर आई, बिमला केसीको पासपोर्ट लिएर आई, तर यो मान्छे त बिमला केसी होइन। अध्यागमनमा कहीँ पनि उसलाई चाहिँ सीता राई जसलाई परिवर्तित नाम दिएको छ, उसको कहीँ पनि नाम छैन, कहीँ पनि ठेगाना छैन, होइन। अनि उसको कुनै फोन नम्बर पनि राखिएको छैन। भन्दाखेरि यसले के देखिन्छ भन्दाखेरि भोलि त उसलाई धरोटीमा छोडे पनि कहिले पनि त्यस्ता व्यक्तिलाई समात्नै सकिँदैन, किनभने त्यहाँ त बिमला केसीको नाम छ, बिमला केसीको ठेगाना छ। भन्दाखेरि यही आधारमा त समग्र नै त्यहाँ चाहिँ हामीले अनुसन्धान गर्न आवश्यक के छ भन्दाखेरि कुनै पनि मुद्दामा
मुद्दा उठान गरिए तापनि मुद्दा दर्ता गरे तापनि अर्धन्यायिक निकायको रूपमा जुन भूमिका खेल्नु पर्थ्यो अध्यागमनबाट त्यो भएको छैन। समग्र अभियुक्त भनेर एउटा त कारबाही गर्ने र फेरि उन्मुक्ति दिने, खालि त्यहाँ त एउटा खाने ठाउँ मात्रै भएको हाम्रो अनुभूति छ। त्यसैले हामीले अझ यसलाई विस्तृत रूपमा चाहिँ अध्ययन गरेर र विशेष गरेर ती एउटा रिक्रुटिङ एउटा भनौँ न कम्पनीहरू जसले बाहिर पठाउँछन् तिनीहरूको पनि हामी व्यापक अध्ययन गर्न चाहन्छौँ। सुरक्षा निकायको आँखा छलेर लागु औषध वा सुन तस्करी गर्नेहरू पक्राउ गरिएका छन्। केही समय अघि माछाको डिब्बाभित्र लागु पदार्थ विदेश लैजान खोज्ने थाई महिला पक्राउमा परिन्। करिब 1 दर्जन सुरक्षा घेरा पार गर्दै भारत राजस्थान घर भएका विनोद कुमार सोनीले 1 करोड 24 लाख रुपियाँ बराबरको विदेशी मुद्रा हवाईजहाजमै पुर्याएका थिए। विमानमा बम रहेको कसैले सूचना दिएपछि खान तलासी गर्दा सोनी विदेशी मुद्रा सहित पक्राउ परे। 19 असोजको यो घटनामा संलग्न रहेको आरोपमा हवलदार शोभित कुमार बस्नेत अहिले बन्दी जीवन बिताइरहेका छन् भने एसएसपी रविराज श्रेष्ठ निलम्बनमा छन्। घटनाको अनुसन्धानपछि थाहा भयो विदेशी मुद्रा तस्करीमा मिनबहादुर गुरुङ, काव्य प्रसाद गुरुङ, गोपाल कुकरा, घनश्याम कुकरा, मुरारीलाल गोयल, सुमन अग्रवाल, कृष्ण प्रसाद खड्का लगायत तस्करहरूको सक्रियता देखियो। विमानस्थलमा कर्मचारी र प्रहरीको मिलेमतो बिना विदेशी मुद्राको कारोबार सम्भव छैन। शोकका रूपमा 2-4 वटा विदेशी नोट बोक्ने सामान्य यात्रुलाई समेत विमानस्थलका प्रहरीले अनेक प्रकारले केरकार गर्छन्। तर करोड नाग्ने गरी विदेशी मुद्राको तस्करी गर्नेले सबैसँग लाइन मिलाएर धन्दा गरि नै रहेका छन्। सन् 1979 डिसेम्बर 24 मा भारतीय विमान काठमाडौँ स्थित त्रिभुवन विमानस्थलबाट उडे लगत्तै अपहरणमा परेपछि विमानस्थलको सुरक्षा सधैँ चासोको विषय हुँदै आएको छ। तर पैसाको बिटो बुझाएर विमानस्थलमा सरुवा भएका प्रहरी र कर्मचारीले चाहेर पनि नियमानुसार मात्रै काम गर्न सक्दैनन्। विमानस्थलको सेवा चुस्त पार्न भएको संरचनामा नै सुधार आवश्यक छ। कर्मचारी प्रहरी सरुवा गर्ने हालको शैलीमा आमूल परिवर्तन नगरी विमानस्थलमा हुने अनियमितता रोकिने देखिन्न। लहरो तान्दा पहरो ढल्छ, यो भनाई त्रिभुवन विमानस्थलको हकमा ठ्याक्कै मिल्छ। त्यसैले यहाँ भएका अपराध सामान्यतया गुपचुप राखिन्छ। सार्वजनिक भइहाले सबैभन्दा कमजोर पात्रलाई बलिको भोको बनाइन्छ। अरू सबै त उन्मुक्ति पाउने गर्दछन्। यो सबै सांगठनिक अपराधका कारण भएको हो। भ्रष्टाचारको माखे साङ्लोले बेरिएको छ त्रिभुवन विमानस्थल। यसको क्रमभङ्ग अति आवश्यक छ। थप चर्चा गर्नेछौँ तर यो ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल, नेक हरेक दिन स्पेशल। प्रीति मिल पैक मात्र रु 15 मा। दर्शकहरू, त्रिभुवन विमानस्थलको पुनर्संरचना अति आवश्यक छ। हालै भएका महिला हिंसाका घटनाको अनुगमन र छानबिन गर्न बनेको उच्च स्तरीय समितिले पनि त्रिभुवन विमानस्थल र अध्यागमन विभागका कमी कमजोरीलाई औल्याएको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा दिएका प्रधानमन्त्री भट्टराईले ती कमी कमजोरीलाई सुन्छन् मात्रै या नियन्त्रण गर्न केही गर्छन्, यो त प्रतीक्षाको विषय बनेको छ। भोजपुरकी सीताराई अध्यागमन कर्मचारी र प्रहरीबाट लुटिएको घटनापछि प्रधानमन्त्री कार्यालयका सचिवको नेतृत्वमा गठित महिला हिंसाका घटना अनुगमन तथा छानबिन गर्न बनेको समितिले अध्यागमन कार्यालयका धेरै पक्षमा सुधारको सुझाव दिएको छ। अध्यागमन विभागमा हुने काम कारबाहीहरूमा पारदर्शिता ल्याउन सीसी क्यामेरा, टिभी जडान गरी कम्तीमा 3 महिनासम्म सोको रेकर्ड रहने व्यवस्था तत्काल गर्नुपर्ने समितिले सुझाएको छ। त्यस्तै त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा जडान भएको सीसीटीभीमा रेकर्ड 15 दिनसम्म मात्र सुरक्षित रहने प्रविधिमा सुधार गरी कम्तीमा 3 महिना सुरक्षित राख्नुपर्ने समितिले औल्याएको छ। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिने कर्मचारीहरूलाई मोबाइल सेट प्रयोग गर्न तत्काल रोक्नुपर्ने, अन्य नीतिगत सुधारका लागि समितिले थप गहन अध्ययन गरी प्रतिवेदन बुझाउने उल्लेख छ। सीताराई लुटिएपछि गठित समितिले घटना सम्बन्धमा मात्रै गरेको अध्ययनको निष्कर्ष र सुझाव सार्वजनिक भएका हुन्। यही हाम्रो भोजपुरको बहिनीको केसमा हामीले भन्ने हो भने
स्पष्ट रूपमा के देखिएको छ भन्दाखेरि जसलाई अधिकार छैन त्यो व्यक्तिले रसिद बनाएको छ। त्यो त लेखाको काम थियो नि। अनि त्यसपछि तिनलाई धरौटी भइसकेपछि धरौटीमा हस्ताक्षर गर्ने, धरौटीको एउटा कागज हुन्छ नि, त्यसमा हस्ताक्षर गर्ने व्यक्तिले सुद्धा सोधिएको छैन। कुनै पनि कुराको अब जस्तै अर्धन्यायिक निकायको कुरा हामी गर्छौँ नि, त्यो अर्धन्यायिक निकायका मान्छेले जब काम कारवाही गर्छ नि त्यसलाई त त्यो सूक्ष्मता अपनाउनु पर्ने हो नि त। मैले कुन कुरामा धरौटी माग्दैछु, त्यो धरौटी दिने व्यक्तिसँग पैसा छ कि छैन, यो सङ्गठित अपराध भनेको यही हो र सङ्गठित भ्रष्टाचार भनेको पनि यही हो। तर अध्यागमन कार्यालयले प्रवाह गर्ने सेवाको गुणस्तरका विषयमा सो समिति प्रवेश नै गरेको छैन। सुरक्षा र एयरपोर्ट भन्सारमा हुने अनियमितताका विषयमा स्वतन्त्र अध्ययन हुन सकेको छैन। विमानस्थलका हरेक निकायमा आर्थिक चलखेल भएका विषय कसैबाट छिपेको छैन। तर गरिनुपर्ने नीतिगत सुधारमा कुनै पनि सरकारले चासो देखाएको छैन। यसका लागि गृह मन्त्रालय, अर्थ मन्त्रालयले पहिले चासो लिनु आवश्यक छ। यस्तो चासो कर्मचारी तह भन्दा पनि मन्त्रीहरूबाटै हुनुपर्छ। कर्मचारी प्रहरी सरुवामा मन्त्रीहरूले अनुचित चासो नलिने हो भने विमानस्थलमा हुने अनियमितता आधा घटेर जाने जानकारहरू बताउँछन्। जानकारहरूका अनुसार त्रिभुवन विमानस्थलभित्र हुने लुट नियन्त्रण गर्न ढिला भइसकेको छ। त्यहाँ सरुवाबाट सुरु हुन्छ भ्रष्टाचार। सरुवा हुनकै लागि लाखौं खर्च गर्ने वा ठूलै पहुँचको दुरूपयोग गर्ने कर्मचारीले भ्रष्टाचार बाहेक अरू के नै गर्न सक्छ र? मुहान नै सफा नभएपछि नदी फोहोर छ भन्नुको अर्थ पनि नरहला। यसको सफाई गर्न अति आवश्यक छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalaytv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौं। नमस्ते। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल, नेक हरेक दिन स्पेशल। प्रीति मिल्क प्याक मात्र रु 15 मा।